OSR Digital, entertaining the nation. बसन्त कैंपस में तैले के भाषण छाप्तीस रे? कैंपस में हामी हाम्रो भविष्य निर्माण को लागि आउँछौं, तर यहाँ हड़ताल, तालाबन्दी र विरोध कार्यक्रमहरु जस्ता राजनैतिक स्वार्थ निहित कुराहरु गरेर हाम्रो भविष्यमाथि खेलवाड हुँदैछ। के कैंपस राजनीति गर्ने थलो हो? के कैंपस व्यक्तिगत स्वार्थ पूरा गर्ने ठाउँ हो? यी नेताहरुको पछाडी लागेर हामीले हाम्रो भविष्य कहिलेसम्म बर्बाद गर्ने? त्यसैले साथीहरु, यो बन्दको विरोध गरेर संघर्ष गरौं, हाम्रो भविष्य निर्माणको लागि। संघर्ष गर्ने त हाम्रो विरुद्धमा सक्छस्? सक्दैनस् बसन्ते, सक्दैनस्। बेकारमा किन काल खोज्छस्? खुरुखुरु पढ्न जा, पढ्न पाए पढ, नपाए फर्की। नदुखेको कपाललाई डोरी लगाएर नदुखा। अरु केही भन्नु छ बादल? छ। हाम्रो हडतालको विरोध गरिस् भने मछस् नै मेरो हातबाट। मृत्युको धम्की दिएर तर्साउन खोजेको होस् भने त पट मूर्ख होस् बादल। तिमीहरुको कालो छायाले समय छुन सक्ने छैन मलाई। म माथि मेरो दिदीको आशीर्वादको उज्यालो रहन्छ। बुझ्ने कोसिस गर बादल, भोलि भाइटिकाको दिन ढिला भइसक्यो, मलाई जान देऊ। समाज सालेलाई आयो नि तरी धेरै काल। वर्षा, ए वर्षा दिदी, दाइ आइसक्नु भयो? आएको छैन। तिमी खाना खाएर सुत्न जाऊ, म कुर्छु नि बसन्तलाई। नाइ, दाइ नआइन्जेलसम्म नहाने। बरु म सुत्न जान्छु अहिले, दाइ आएपछि बोलाउनुहोस् ल। ल जाऊ, अनि सँगै खाउँला। कहाँ गएको होला? आउने पो कतिखेर हो? सालेलाई बाटोमा मत्स्य साला। दिदी, आकाश हुमा आकाश मेरो माग पूरा नभएसम्म यो क्याम्पस म कसैलाई खोल्न दिन्न। जसले यो क्याम्पस खोल्न आउँछ नि म त्यसलाई यो बयलर चपाको जस्तो चपाइ दिनेछु। आकाश दादा क्याम्पस खोल्न आउँदैछन्। को आउँदैछ? त्यो सूर्य। सूर्य आउन दे सालेलाई। सूर्य सूर्य कहाँ जान लागेको तिमी? प्लिज स्टप योर स्टेप। वर्षा मलाई आज रोक्ने कोसिस नगर प्लिज। होइन आज तिमीले मेरो लागि भए पनि आफ्नो पाइला रोक्नै पर्छ। नजाऊ न प्लिज स्टप। वर्षा आज तिमीले मात्र होइन मलाई कसैले पनि रोक्न सक्दैन। आकाश दादा के सूर्य दैलोमा आइपुग्यो। कालले कुदकुत्याको छ साले। ए आकाश बसन्तको हत्या कसले गर्यो? मरे होला तै जस्तो उग्रवादीको हातबाट। त्यसो भए भन क्याम्पस किन बन्द गराइस? यो तेरो चासोको विषय होइन। यो क्याम्पस यो आकाशले चाहे खुल्छ चाहे बन्द हुन्छ बुझिस्? तर आजदेखि यो क्याम्पस खुल्छ। कसले खोल्छ? म खोल्छु म। केटा हो जा गएर ढोका सुन्दै। आज यो क्याम्पसमा वार हुन्छ कि पार हुन्छ। सूर्य साथी हो। यो ढोका सूर्यले खोल्यो भने सदाको लागि हडताल तोडिन्छ। तर आकाश दादाले खोल्यो भने यो क्याम्पस सदाको लागि बन्द हुन्छ। ए कहाँ जान लागेको? भित्र जानु दे मलाई। तल जानु दियो भने आकाश दादाले मारिहाल्छ। सुनिस् तैले? ए सूर्य आज म तेरो इच्छा पनि पूरा गरिदिन्छु। तैले सकिस् भने त खोल, मैले सके भने म बन्द गर्छु। ओके बसन्तको हत्या र बादलमाथिको कारबाहीको मागपत्र होइन। शंका र प्रतिशोधको भरमा कसैमाथि कारबाही गरिहाल्नु हुन्न कि बसन्तजी? शंका होइन, पुरा विश्वास छ मलाई। बसन्तको मृत्युको कारण बादल र उसका साथीहरु नै हुन्। त्यस्ता सोधा केटाले हत्या गर्लान् काई? तपाईको विश्वासलाई आधार बनाएर म के गर्न सक्छु? एक्सन लिनुहोस्, निकाल्नुस् कलेजबाट, त्यसपछि जे गर्छ कानुनले गर्छ। असम्भव। हेर्नुहोस् बसन्तजी, राजनीतिक द्वेष लिएर दिनदिनै झगडा गर्नु, मानिस मर्नु यो नर्मल भइसक्यो। तपाईको लागि नर्मल होला, तर मेरो र राष्ट्रको लागि क्रिटिकल एबनर्मल कन्डिसन हो यो। एउटा विद्यार्थी बिहान भविष्य सपार्ने नयाँ उमङ्ग लिएर निस्कन्छ। दिनभरि सिकेको बोझ घरमा गएर बिसाउन नपाउँदै बाटैमा उसको हत्या हुन्छ। के यो साधारण कुरा हो? गल्ती बसन्तको पनि छ। क्याम्पस बन्द भएको विरोधमा कार्यक्रम निकाल्न उसलाई के को खाँचो थियो? खाँचो थियो आफ्नो भविष्य निर्माण गर्न, सत्यको पक्षमा लड्ने शक्तिको खाँचो थियो। असत्यको सागरमा सत्यको डुङ्गा डुब्ने जमाना हो यो बसन्तजी। डुब्छ यदि तपाईहरु जस्ता माझी छन् भने। माइन्ड योर ल्याङ्ग्वेज। नेभर माइन्ड एनी ल्याङ्ग्वेज फर यु। स्टप इट। आवेशमा नआउनुस् तपाईहरु। बसन्तजी, तपाईको भाइ मारियो हैन? तपाईको भाइको मृत्यु भयो हैन? तर तपाईको पीडा मैले बुझेको छु। तर तपाईको भनाइको मतलब चाहिँ मैले बुझिन। मतलब स्पष्ट छ दिननाथजी, एउटा विद्यार्थीको भविष्यमा बादल नलागोस्। एउटा कुरा थाहा छ बसन्तजी तपाईलाई? के कुरा? बादल को हो? यो कलेजको बदमाश र अनुशासनहीन स्टुडेन्ट। स्टुडेन्ट मात्र होइन ऊ, यस कलेजको फाउन्डर मध्ये दिल्ली रावको छोरो हो ऊ। त्यसो भए त दिनानाथजी, यस्ता चरित्र हावी हुने प्रवृत्तिको विरुद्ध झन् संघर्ष गर्नुपर्छ हामीले। गर्ने ल, हामी सबै तपाईको आदर्शको पक्षमा लागेर संघर्ष गर्छौं, तर एउटा शर्तमा। कस्तो शर्त? कमाउन छोडेर यहाँले भनेको जस्तो संघर्षमा लाग्दा हाम्रो बालबच्चा र परिवारको खर्चको जिम्मा चाहिँ तपाईको। यो महँगीमा आफ्नो र परिवारको ज्यान पनि त पाल्नै पर्यो। भोको पेटले त संघर्ष गर्न सकिन्न होला। आज म कलेजमा राजीनामा दिने मेन्टालिटी ल्याएकी थिए, तर तपाईहरुको कुरा सुनेपछि मेरो विचार बदलिएको छ। यत्रो वर्षसम्म गोडमेल गरेर हुर्काएका पालुवाहरूलाई तपाईहरु जस्ता खुम्ले किराहरुको बीचमा मरुन् भनेर छोडेर हिन्न सक्दिन म। बसन्तजी पख्नुहोस्, आउँछु म तपाईहरुसँग सत्यको पक्षमा लड्ने शक्ति लिएर, तपाईहरुको कुरुक्षेत्रमा एक्लै। लिऊ यो पनि, लिऊ अर्को पनि, लिऊ यो सबै लिऊ। अब चाहिँ सिद्धि है। वर्षा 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 हो, कान थुन्छन् सबैजना मेरो यो क्रोधित आवाजले। तर कहिले कसैले प्रयास गर्यो यो आवाजको पीडा बुझ्ने? बुझेन वर्षा, कसैले पनि बुझेन। र आज तिमीले पनि बुझिनौ। नबुझ वर्षा, तिमीले पनि मलाई नबुझ। तिमी सधैँ शान्ति खोजेर बसिरहनु, म मेरो रिस र पीडाको श्राप बोकेर कतै जान्छु। आउँदिन, कहिले पनि आउँदिन। तिम्रो रिसले मेरो प्रेमको शीतल छारी जलाएर जान सक्छ भने जाऊ सूर्य, म रोक्दिन तिमीलाई। सूर्य हो म आफैभित्र बलिरहेछु। जन्मदेखि नै मेरो बुवा बिजनेसम्यान र आमा महिला संघको सचिव, प्रशस्त धन छ उनीहरुसँग, तर मलाई दिने समय थिएन। मैले नोकरको औँला समातेर बाबुको सहारा खोज्नु पर्थ्यो र दासीको काखमा आमाको माया। यो सब मलाई कृत्रिम लाग्थ्यो वर्षा। म पनि प्रकृतिसँग रम्न चाहन्थे। टोलका अरू केटाहरू चाहिँ धुलोमा खेल्न र वर्षामा रमाउन चाहन्थे। तर सधैँ बन्द हुन्थे कोठाभित्र एक्लै। म लाचार थिएँ। आमा बाबाबाट पाउनुपर्ने माया पराईसँग हुँदैन भन्ने मेरो बाल भावनालाई के थाहा। दूध खाऊ बाबु। अंकल ड्याडी मम्मी कतिखेर आउनुहुन्छ? आइहाल्नुहुन्छ नि, सधैँ ढिला नै आउने हो। ल दूध खाएर खुर्क सु त। नाइ अंकल, पहिला मलाई कथा भन्नुहोस् अनि बल्ल म सुत्छु। कथा नसुनी मलाई निद्रै लाग्दैन। नलाग्यो के त, मलाई यहाँ थका लाग्छ, सुत्न गएँ म। त्यसैले मनभित्र गुम्सिएको एक्लोपन रिस बनेर कतिखेर पोखिन्थ्यो, मलाई पत्तै हुँदैन थियो। र आजसम्म पनि जुन जुन बेला म खुसी हुन चाहन्छु त्यही बेला खुसिन्छु म कसैबाट। बसन्त मेरो प्रिय थियो, ऊ खुसियो मबाट। त्यही पीडा खप्न नसकेर क्षणिक आवेगले तानेर पुर्याएको मात्र हो मलाई आकाशसम्म। मलाई थाहा छ, आकाश र उसँग सम्बन्धित कसैले पनि बसन्तको हत्या गरेको होइन। म त यति मात्र सोध्न गएको थिएँ कि आकाशको हत्या कसले गरेको हो भनेर। उसले त मलाई बुझेन वर्षा, तर तिमीले पनि बुझिनौ। बुझ्छु सूर्य, अब म बुझ्छु तिमीलाई। तिम्रो यो तेजिलो रूपमा क्रोध र निराशाको बादल लाग्न दिने छैन यो वर्षाले। किन किन आज मलाई आँखामा तिम्रो डुब्न मन लाग्यो? किन आज मलाई आँखामा तिम्रो डुब्न मन लाग्यो? होसै हराउने गरी आज, होसै हराउने गरी आज तिमीसँग खेल्न मन लाग्यो। आज मलाई आँखामा तिम्रो डुब्न मन लाग्यो। भवराले झै फूलमा, बादलले झै शिखरमा, डोबराले झै फूल मा, बादलले झै शिखर मा, किन किन मलाई आज तिमीलाई चुम्न मन लाग्यो। आज मलाई आँखामा तिम्रो डुब्न मन लाग्यो। मोहनी त्यो नजरमा लट्ठै पार्ने अधरमा, मोहनी त्यो नजरमा लट्ठै पार्ने अधरमा, प्रेमको हर शब्द यो ओठले लेख्न मन लाग्यो। मलाई आँखामा तिम्रो डुब्न मन लाग्यो। होसै हराउने गरी आज, होसै हराउने गरी आज, तिमीसँग खेल्न मन लाग्यो। चिसो चिसो यो हावामा अङ्गालोमा बाँड्न मन लाग्यो, संसारलाई बिर्सेर जान, संसारलाई बिर्सेर जान, तिमीसँग भुल्न मन लाग्यो, तिमीसँग खेल्न मन लाग्यो, तिमीसँग भुल्न मन लाग्यो, तिमीसँग खेल्न मन लाग्यो। नमस्ते इन्स्पेक्टर साहब। नमस्ते। अरे मिस, ल यो के गर्नु भएको यस्तो? चिन्नु भएन मिस, म शरद, शरद थापा। अनि शरद थापा हुँदैमा यस्तो गर्नुपर्छ त? नाताले केवल हजुर शिक्षिका र म विद्यार्थी भए पनि भगवानको दर्जामा राखेको छु मैले हजुरलाई। मेरो भाग्य र उन्नतिको दाताको सम्मानमा नझुकाए कसको सम्मानमा झुकाऊ? यो शिर कसैको अगाडि नझुकाऊ। कर्तव्य र जिम्मेवारीको शिरोपोष गर्ने तिम्रो शिरमा साहस र सत्य सजिएको छ। तिमी झुके सत्य झुक्छ शरद। हजुरको उपस्थितिको खुसीले होला हजुरलाई बस्नुहोस् भन्न पनि भुलेछु। बस्नुहोस् न। ठिकै छ शरद। अनि के कति कामले पाल्नुभयो होला? न्याय पाउँछु कि भन्ने आशले। न्यायको लागि लड्न सिकाउने गुरुलाई कुन अन्यायले घेर्यो आज? बसन्तलाई चिन्छौ शरद? चिन्छु, हजुरको भाइ होइन? हो। के हाल खबर छ उसको? उसको हत्या भयो शरद। वाट? कहिले? भाइटिकाको अघिल्लो रात। दिदी र बहिनीलाई उपहार किन्न गएको भाइ फर्केन शरद। ओ माई गॉड। एउटै आशले तिमी कहाँ आएकी छु, मेरो भाइको हत्याराले सजाय पाओस्। आशा मात्र होइन मिस, भरोसा गरे हुन्छ। तपाईँसँग लिएको शिक्षाको गुरु दक्षिणा पनि त दिन बाँकी छ मैले। भन्नुहोस् को होती हत्यारा। मैं हूं बादल राव। चिने राम्रोसँग चिने यहाँलाई। हल्दार साहब लिएर हिँड्नुस् त यसलाई। पक वारन्ट छ तसँग। यहाँ जस्ता महापुरुषको दर्शन गर्न यो इन्स्पेक्टर शरद थापा पूर्ण तयारीका साथ आउने गर्छ। हल्दार साहब लिएर हिँड्नुस् यसलाई। तपाईको यो विद्यार्थी भोलि नै फर्केर आउनेछ, प्रतीक्षा गर्नुहोला। बसन्तीजी, बादललाई जेल पठाउनुको मतलब के हो? विकृति सिस्टम र चाकडी चाप्लुसी विरुद्ध संघर्षको पहिलो सफलता हो यो। हेर्नुस्, छोडिदिनुस् यो हट, तपाई एक्लै पर्नुहुन्छ। मेरो चिन्ता छोड्नुस्, तपाईको परिवार र बालबच्चाको खर्चको चिन्ता गर्नुस्। भोकले मर्लान फेरि। तपाईहरुले नै अत्याधिक माया गरेर सफल बनाउनु भएको चलचित्र हामी तीन भाई अब घर घरमा बसेर हेर्न पाउनु हुनेछ। लगे निर्माया निर्माया प्यास मेटो चिसो पानीले जाने लियो निर्माया। यसको भिसिडी बजारमा आउँदैछ। बजारमा प्रशस्त डुप्लिकेट हुन्छ। कृपया ओरिजिनल कपी मात्रै किन्नुहोला र नेपाली चलचित्र र नेपाली चलचित्रकर्मीको उत्थान गर्नुहोला। भ्रष्टाचारी र काला बजारीहरूले यो देशको माटोलाई उनीहरूको रगत जस्तै कालो बनाइदिएका छन्। यस्तालाई तडपाई तडपाई मार्न मैले जानेको छु। तिमी जस्तो लोग्नी मरेको महिना दिन नबित्दै पराया पुरुषसँग अनालो मारे हिँड्नेलाई के थाहा? छोटो छ मायाको सम्झना दिलमा फोटो छ। छोड, तैले मेरो बाउलाई चिनेको छैनस् कि क्या? अहँ, चिनेको छैन। चिनु न त म पनि यहाँ जस्ता सपुतका महान पितालाई। को हुनुहुन्छ उहाँ? म हुँ। सपुत छौ मेरो बादल राव। के रे तपाईको नेपालमा के भन्छन् रे? काजी। काजीको दिल त बडा हुन्छ रे। छोड देऊ, छोड देऊ मेरो बालकलाई। काजी छोड देऊ। ए, यसलाई लिएर हिँड। अब त्यो के रे सानोतिनो मारामारी त तपाई पनि खेल्नु भए थियो होला। त्यो के भन्छ अरे तपाईको नेपालमा? गुच्चा खेल्ने बखतमा, हैन त काजी? यो नेपाली काजीको सान र इन्स्पेक्टरको मान उठाउने काँध हो दिल्ली राव। आफ्नो हात ठिक ठाउँमा राख्ने गर, नत्र के भन्छ अरे यहाँको देशमा हात की हड्डी सलामत नहीं रहेगी। त्यसो भए मेरो छोरालाई नछोड्ने त? छोड्दिन। के गर्छस्? भोलि सूर्य उदाउनु भन्दा पहिले मैले आफ्नो छोरालाई छुटाउन सकिने भने त्यो के भन्छ रे तेरो नेपालमा एउटा बाबुको छोरा हैन म दिल्ली राम बाघको मुखबाट शिकार र शरदको हातबाट अपराधी छुटाएर लाने सपना देख्छस् भने त्यो के भन्छ रे तेरो देशमा तेरा बुरा वक्त आ गयो किन कराउँछौ ए दिल्ली कुरै नबुझिकन म त अलिकति कराएको मात्रै छु नि तिमी परेको भए के भन्छ तिम्रो नेपालमा अहिलेसम्म परलोक भइसक्यौ जे भए पनि अहिले म पावरमा छैन त्यसैले तिम्रो छोराको लागि म केही गर्न सक्दिन बरु एउटा काम गर त्यो राघव छ नि उसले भनेको लाग्छ पनि उसलाई भन डीएसपी उसकै मान्छे हो तब त ठीक छ चीफ त्यो फोन ल्याऊ सलाम सलाम म दिल्ली बोलेको छु केही स्वार्थ नभई त फोन गर्दैनस् ल के गर्नु पर्यो भन के गर्ने राघव जी तपाईको इन्स्पेक्टरले मेरो छोरो बादललाई पक्री लागेको छ त्यसैले त्यसलाई छुटाइ लिनु पर्यो बरु ए दिल्ली के ठानेको छस् तैले मलाई नोकर के म तेरो खेलौना हो ए दिल्ली तैले मेरो छदा खाताको राजनीतिक छवि धमिल्याउन नखोज मेरो त्यो विचार कहाँ हो र हजुर बरु हजुर चाहिने विदेश नगएको धेरै भो यसो कहीं घुम्न जाने कि हजुर के त मलाई फकाउन खोज्दैछस् हैन हजुर त्यो के भन्छ रे तपाईको नेपालमा लेनदेनको कुरा गरेको हजुर ए लेनदेनकै कुरा हो भने ठीक छ म कोसिस गरौँला हेलो हेलो के भन्नुहुन्छ राघव जी कोशिश गरिलिन्छु रे हजुर पनि सारै सोझो मान्छे त्यो राघवलालको पनि विश्वास गर्ने किन त्यो जति फटा मान्छे त अरु छदै छैन नि त्यसैले त उ सफल छ बरु तिमी एउटा काम गर पदम सिंहसँग सम्पर्क राख को पदम उही के मलको ठेका लिने मान्छे ए अच्छा त्यसो भए फोन लगाऊ न हेलो नमस्कार हजुर को बोल्नु भएको तपाई पहिचानु भएन हजुर म दिल्ली राव बोलेको छु ए दिल्ली के चाल खबर के हुनु नि हजुर म त सब बर्बाद भयाले किन के भएर त्यो के हुनु र सर त्यो इन्स्पेक्टरले मेरो छोरालाई समातेर लग्यो ए किन चिन्ता गर्छस् त हजुर जेल पर्नु समातिनु नराम्रो होइन दिल्ली जतिचोटी जेल पर्यो त्यतिचोटी ठुलो मान्छे भइन्छ ए मलाई हेर कहिले जहाजकाण्ड कहिले मलकाण्ड रामायण भन्दा पनि बढी काण्ड भइसक्यो मेरा त अब त दिल्ली जेल त मलाई ससुराली जस्तो लाग्छ ओ त ठीक छ हजुर बाबुको मन न हो छोरोले दुःख पाइरहेछ चिन्ता नगर दिल्ली म फोन गरिदिहाल्छु नि हाय आकाश हाय आकाश आज किन ढिला नि फुर्सद नभएर हाय आकाश आकाश ब्रो एउटा सरप्राइज प्याकेट छ ल हाम्रो क्याम्पसमा क्या चुवाक केटीले एडमिसन गरेको छ नाम चाहिँ के नि नाम उर्वशी अरे उर्वशी कहाँ चाहिँ ए आकाश हाँ के भयो के पनि होइन एकछिन है थैंक यू Excuse me, म आकाश वेलकम टू आवर कलेज थैंक यू के भन्छ यो? हो साहब, डीएससी साहबलाई राघवलालले ठाडो आदेश दिएको रहेछ। आएर तू छाडिदिने निर्देशन दिनुभयो, त्यसैले मैले बादललाई छाडिदिए। हजुरलाई आउने बित्तिकै हाजिर हुने भन्नुभएको छ। जय नेपाल सर, सरले मलाई बोलाउनु भएको हो सर। हो शरद, तिमीले बादल रावलाई समातेको हो? हो सर। के अपराधमा? ज्यान मार्ने उद्योग गरे गराएको आरोपमा। कसको ज्यान? बसन्तको। को बसन्त? विद्यार्थी। के आधारमा? शङ्काको आधारमा? नो सर, रिपोर्टको आधारमा। कसले गरेको रिपोर्ट? प्रोफेसर बसन्तीले। तर बादल राव छुट्यो, थाहा छ तपाईँलाई? सुने, दुर्गा हलदारले भन्यो मलाई। तिमीलाई कस्तो लाग्छ, तिमीले ठिक गरेको थियो बादल रावलाई समातेर? एकदम राम्रो गरेको थिए। त्यस्तो क्रियाकलापको मान्छेलाई इन्भेस्टिगेसन बिना नै छोडेर हजुरले राम्रो गर्नु भएन सर। इच्छाले मैले छोडेको होइन शरद, प्रेसरले छोडेको, पोलिटिकल प्रेसरले। पोलिटिकल प्रेसर? कसको? राघव लालको। हामी कहिलेसम्म यिनीहरूको वेपन बनेर बस्ने सर? कहिलेसम्म? थाहा छैन। हजुरको यो थाहा छैनमा मैले आफ्नो जवाब पाएँ सर। तर मैले छोड्ने छैन त्यो बादल रावलाई। के हेर, क्या गजब खबर लिएर आएको छु मैले तलाई। के खबर? जा भन्दिन, भन्न। हेर थर्काइस् भने झन् भन्दिन। लली भन्ने र भन्न, भन् साला र कुच्च्यानी जो अनि। छोड न छोड, यति जाबो कुरालाई पनि कठालो समात्नु पर्छ र। नमस्कार। मैले भनेको थिएँ नि म चाँडै फर्केर आउँछु भनेर। पुलिसको लकपबाट छुटे पनि तँ मेरो लक्ष्यबाट छुटेको छैनस् बादल। सजाय त तँलाई म दिलाएरै छाड्छु। सजाय त मैले अब तँलाई दिन्छु। बादल हो मेरो नाम, बादल। आकाश मिस, के गरेको यो? तिमीहरूको झगडा गर्ने ठाउँ हो यो? अनि बसन्ती मिस झगडा गरेको देखेपछि छुट्याउनु पर्दैन? बसन्तले पिटाइ खाँदा पनि कोही थिएन यहाँ छुटाउने। एउटा विद्यार्थीको हत्या भन्दा अति साधारण कुरा हो दिनराज। तिमीहरू यहाँ पढाइ गर्न आएको कि झगडा गर्न? झगडा रोक्नु छ भने यो बयलरलाई अलि बलियो खोर बनाएर थुने व्यवस्था गर्नुस्, नत्र चिकन रोस्ट बन्नलाई कुनै बेर लाग्दैन। ब्रोइलर कुखुरा त अब त्यो भन्छ त्यो बिग्रिया बाउको बिग्रिया छोरो। सर, तपाईँले मलाई बोलाउनु भएको हो? के हुँदैछ तल? फाइट, मारामारी। के को मारामारी होला? कुनै कारण? कारण थाहा पाएर म के गर्न सक्छु? रोक्न सक्नुहुन्न तपाईँले यसरी दिनदिनै झगडा? असम्भव। हेर्नु सर, राजनीतिक द्वेष राखेर झगडा हुनु, तिनै पछि जस्तो कसैको ज्यान जानु नर्मल भइसक्यो भन्नुभएको होइन तपाईँले? तर क्याम्पसभित्र झगडा हुनु भएन। यो त हाम्रो लागि क्रिटिकल एब्नर्मल कन्डिसन हो। वसन्तको हत्या हुनु पनि क्रिटिकल एब्नर्मल कन्डिसन हो मेरो लागि। के भन्छ रे तपाईको नेपालमा? उहाँ दिल्ली राव, यस कलेजका फाउन्डर, बादलको बुवा। चिन्छु यहाँलाई। यहाँलाई भेटेर खुसी लाग्यो। तर मलाई दुःख लागेको छ। त्यो के भन्छ रे तपाईको नेपालमा तपाईको भाइको हत्या भएको छ। बेकारमा पुलिस कहाँ किन जानुभयो? म कहाँ आउनु भएको भए भइहाल्थ्यो नि। त्यो के भन्छ रे तपाईको नेपालमा? म कुरो मिलाइदिहाल्थेँ। दिल्ली राव, यो पैसा सम्हालेर राख। तेरो प्यारो छोरो बादलको कात्रो किन्ने काम आउँछ। हे क्याम्पस टिम, के भन्छ रे तिम्रो नेपालमा? यो मास्टरनीलाई तुरुन्तै क्याम्पसबाट हटाइल्यो। कहाँ हजुर, बिना कसुर निकाल्यो भने त प्राध्यापक संघले मलाई टिक्न नै दिदैन। एउटा गरी खाने भाँडो पनि फुट्छ मेरो। के भन्छ मास्टर तिमी? त्यो तिम्रो नेपालमा के भन्छ रे? प्राध्यापक संघ हजुर। त्यो प्राध्यापक संघलाई त एउटै औलामा नचाइदिन्छु। हाय वर्षा। हाय। अरे आकाश, तिमी यहाँ के गर्दैछौ? यसो कहिलेकाहीँ मुड छल्यो भने साहित्यतिर पनि ध्यान दिन्छु। गुड गुड। ए साँची, कुन किताब हेर्दैछौ त? तिमीलाई थाहा छैन? एउटा नयाँ नोभेल निस्केको छ अरे नि। कुन हो? उर्वशी भन्ने। नाम त मैले पहिलोचोटि सुन्दैछु त। अब पढ्न पनि पाउँछौ वर्षा, किन चिन्ता गर्ने? भनिन्छ साहित्य लेखनमा कसैको प्रेरणा चाहिन्छ अरे। अब खुल्ला आकाशमा एउटा नयाँ साहित्यिक नाम थपिँदैछ, उर्वशी। उर्वशीजी, मनले चाहेको किताब पाउनु भयो त? छैन। मनले चाहेको सबै कुरा कहाँ पाइन्छ र? तर पनि कोसिस चाहिँ गरिराख्नुपर्छ है उर्वशीजी, जसरी मैले गरिरहेको छु। हामी केही गर्न सक्दैनौँ मिस, हामी केही गर्न सक्दैनौँ। हामीमाथि राजनीति हावी भएको छ। मलाई पूर्ण विश्वास छ वसन्तको हत्या बादलबाट नै भएको हो। त्यही विश्वासको आधारमा मैले उसलाई समातेको हुँ। तर के गर्नुहुन्छ, भोलिपल्टै छुट्यो। म कागजपत्र तयार गर्दै थिएँ मुद्दा दायर गर्नको लागि, तर अब यी सब खोस्टा भए। उल्टो स्पष्टीकरण दिनु पर्यो मैले। शङ्काको आधारमा व्यक्तिगत मानहानि गरेर मैले। शरद, आजसम्म हामीले उचित शिक्षा दिएका छौँ जस्तो लाग्थ्यो मलाई, तर म भ्रममा रहेछु। तिम्रो लाचार शब्दहरू सुनेपछि मेरो भ्रम टुट्यो। आज किन जन्मन्छन् बादल जस्ता चरित्रहरू? किन परास्त गर्न सक्दैनौँ यस्ता चरित्रहरूलाई? यसको सही अर्थ एउटै हुन सक्छ। हामीले दिएको शिक्षामा कहीँ न कहीँ, कतै न कतै कमजोरी त पक्कै छ। कमजोरी शिक्षामा होइन मिस, मनस्थितिमा छ। आज कानुनको जिम्मेवारीले मेरो हात नबाँधेको भए हजुरको आँखामा बगेको प्रत्येक आँसुको जवाब दिन्थे म। पर्दैन शरद, तिमीले अहिलेसम्म सत्य र न्यायको पक्षमा सकिए जति गरेका छौ त्यही नै मेरो लागि गर्वको कुरा हो। आफ्नो व्यक्तिगत आँसु पुस्नका लागि आफ्नो कर्तव्यको घेरा नागेर बाहिर आउने आज्ञा दिन सक्दिनँ म। अब म लड्छु शरद। के गर्नुहुन्छ मिस, यहाँको सिस्टमलाई बदल्नुहुन्छ? म यत्रो फोर्स हातमा लिएर बसेको छु, मैले त केही गर्न सकिनँ भने तपाईँ एक्लै केही गर्न सक्नुहुन्न मिस, केही गर्न सक्नुहुन्न। सक्दिन, तर कम से कम एउटा क्याम्पसमा एउटा अर्को बादलको जन्म र एउटा वसन्तको हत्या हुनबाट रोक्न त सक्छु नि म। सक्नुहुन्न मिस, सक्नुहुन्न। यो जिद्दी नगर्नुस्। जिद्दी नै सही शरद। तिमीले अब केही गर्नु पर्दैन। बस आफ्नो कर्तव्य निभाउँदै जाऊ। तिमी चिरेर अघि बढ्नेछु यो अन्धकारलाई। अब तैले छोड्नु पर्छ मिस। जुन बाटोमा गएर त आउँदैछस्, त्यो बाटोमा जाने कोसिस नगर्नु नत्र। के गर्छस् तैले? म मेरो भाइको हत्याको प्रमाण जुटाएर तँलाई सजाय दिलारी छाड्छु। थुन्नु त पर्यो मिस, प्रमाण पनि फेला पार्न सक्दैनस्। जसरी मैले तेरो भाइलाई मारे त्यसरी नै तँलाई मार्छु। सालेलाई मिस, यसलाई आज म छोड्दिन। यसलाई आज मैले छोडे भने तपाईलाई फेरि मार्न सक्छ यसले। त्यसो भए यो र तिमीमा के फरक रह्यो त सूर्य? प्लिज छोड्दियो यसलाई। कुल डाउन सूर्य, कुल डाउन। कुल डाउन होइन मिस, अबदेखि तपाईँ चनाको बेर हिँड्नुपर्छ, किनभने यसको कुनै भरोसा छैन। भयो, यो कुरा छोडिदेऊ। आजकल तिमी क्याम्पस पनि त्यति आउँदैन। क्याम्पस आएर के गर्नु मिस, सधैँ यस्तै झैँ झगडा। अनि त्यो छ नि एउटा होटलको वेटर। को? आकाश? हो मिस। किन? राजनीतिक मतभेद। ऊ अर्कै विचारको, म अर्कै विचारको। अनि उद्देश्य? उद्देश्य शून्य छ मिस। हेर सूर्य, बाबुआमाले आफ्नो सन्तानलाई उच्च शिक्षा हासिल गरेर भोलिको आधार बन्ला भनेर पढ्न पठाउँछन्। बुढोहारको लागि सहारा, कमजोर आँखाको लागि ज्योति र उज्यालो भविष्यको लागि चम्किलो सूर्यको आवश्यकता छ। होला, अरूको बुवा आमाको लागि आफ्नो सन्तान आशाको केन्द्रबिन्दु होला, तर मेरो बुवा आमाको लागि भने मेरो कुनै आवश्यकता छैन मिस। नालायक, तँलाई मैले कतिपटक भने के भन्छ अरे यो नेपालमा घटा हुने काम नगर भनेर। तँलाई थाहा छ आकाश र सूर्य हाम्रो कामको मान्छे हो, तर तैँले ती दुई सुतेका बाघलाई जिस्काएर राम्रो काम गरिनस्। ड्याड, मलाई मेरो बाटोमा कसैले रोक्ने कोसिस गर्यो भने म त्यसो के भन्छ रे? विनाशकाले विपरीत बुद्धि। तँलाई थाहा छ तेरो करतूतले मेरो बिजनेस में कति घाटा हुन्छ नलायक पाजी। त्यो के भन्छ रे, आइन्दा ती दुई आकाश र सूर्यलाई जिस्काउने कोसिस गरिस् भने ठीक हुने छैन। ती दुईलाई त मलाई थाहा छ कसरी निचोर्नु पर्छ। के भन्छ रे नेपालमा, निबुवा निचोरी जस्तो। तिमीमा कतै कुनै दोष देख्दिन म, तर यसरी रिसाएर अरूसँग झगडा गरेको भने नि पटक्कै ठिक लाग्दैन मलाई। साता सूर्य, कहाँ जाऊ म? सरकार चलाउन छोडेर जाऊ? कहीँ पनि जाऊ? के भन्छ रे तिम्रो नेपालमा कति बस्नु? जाऊ कहीँ 2-2.5 वर्ष विदेश घुमेर आऊ। ए दिल्ली र तमलाई भाड्ने काम नगर, बुझिस? छदा खादाको सरकार चलाउन छोडेर तमलाई विदेश जा भन्ने, यो त भएन नि राघवलाल जी। कति आफू मात्र ओ गर्नुहुन्छ अल्पमतको सरकार, कमसेकम कहिले काहीँ त हाम्रो पनि पाला आउनु पर्यो। कसो पदमजी? हो, ठिक भन्नुभयो गिरधर जी, यो सरासर अन्याय होइन र राघव जी। के अन्याय गरे मैले? राघव, यो तिम्रो घर होइन, यो दिल्ली रावको घर हो। शान्तसँग बस। के भन्छ रे तिम्रो नेपाल शान्ति क्षेत्र छ, स्वर मचाउनु हुन्न यहाँ, मिलेर काम गर। हैन भने सरकार अर्कैले लैजान्छ। कसले लैजान्छ हेरौ? पुरा जनताको सपोर्ट छ मलाई। सपोर्ट? जनताको सपोर्ट? यो के भन्छ राघवलाल तिमी? तिम्रो नेपालमा जति जनताको सपोर्ट छ उ सपोर्ट त यो दिल्ली रावको अगाडि यो केस बराबर छ। फु, अब त मलाई दिक्कत भइसक्यो। कति देख्ने एउटै सरकार, थोड़ा स्क्यान्डल होस्, थोड़ा अशान्ति होस्, अनि के भन्छ रे तिम्रो नेपालमा बसेको बडा मजा आउँछ। तेरो मजाको लागि काम गरे मैले हैन दिल्ली, म त मेरो कुर्सीको लागि गर्छु। त्यसो भए राघवलाल, के भन्छ रे तिम्रो नेपालमा कुर्सी नछोड्ने हैन तिमी? बल्ल बल्ल पा कुर्सी किन छोड्ने? हे दिल्ली, मैले त्यो कुर्सी पाउनको लागि वर्षौं संघर्ष गरेको छु, महिनौ जेल खाएको छु। राघवलाल जी, पावरमा छु भन्दैमा धाक नदिउँ है। मैले पनि तपाईले भन्दा कम संघर्ष गरेको छैन र कम जेल भएको छैन। फेरि कुन ठुलो कुरा भयो त राघव जी? नेताले जेल पर्यो। तिमीहरू जेसुकै भन, म यो कुर्सी 1 छाड्दिन, 2 छाड्दिन, 3 छाड्दिन। तिमीहरू जे नाप्ने हो नाप। कस्तो सन्कारै छ, मिल्न खोज्दा पनि सन्केर पो हिड्यो। हे पदम, यस्तै हुन्छ सत्ताको भूत चढेको बखत। के भन्छ नेपाली नेतालाई? के गर्ने दिल्ली, यसलाई त फाल्ने गाह्रो भयो नि। मेरो दिमागमा दुईटा प्लान छ। कस्तो प्लान? सुन इम्पोर्ट गर्ने प्लान। के भन्या दिल्ली? चाहिएको छ सत्ता, सुन इम्पोर्ट गर्ने कुरा गर्छ। त्यही त के भन्छन् मूर्ख नेता, तिमीलाई सत्ता चाहिएको होइन? अनि के त? भन्सारको 2-4 जना लोभी कर्मचारीहरूलाई हातमा लिएर सुन आयात गर, त्यसपछि के भन्छ रे बेच्ने जिम्मा मेरो। के भन्छ रे त्यो पैसाले 8-10 जना सांसद किनिलेऊ, विश्वासको प्रस्ताव लिने बेला विदेश घुम्न पठाइदेऊ। अनि के भन्छ रे सांसद जान्छ विदेश, सरकार जान्छ खोलामा। अनि अर्को प्लान नि, क्याम्पसमा ड्रग सप्लाई गर्ने। के? किन चौकसास र गिरधर? क्याम्पस भित्र ड्रग्सको न्यूमा दुई ग्रुपलाई विवाद गराउने, अनि के भन्छ रे लडाई परेपछि प्रहरी दमन गरेर थुन्न लगाउने। तिमीहरू कार्यकर्तालाई बटुलेर सडक आन्दोलन गरिलेऊ, त्यसपछि त नेपाल बन्द। अनि स्थिति शान्त पार्न नसकेको अवस्थामा तिम्रो नेपालको के भन्छ रे अनैतिक नेताले राजीनामा गरिहाल्छ नैतिकताको आधारमा। तर क्याम्पसमा झगडा गराउँछ कसले? मेरो सपूत बादल रावले। त्यसो गर्दा स्थिति हाम्रो नियन्त्रण भन्दा बाहिर गयो र रगतको खोलो बग्यो भने? बगोस् त के भो, नेपाली रगत बगेर के हुन्छ? त्यो के भन्छ रे नेपालमा शहीदहरू बढ्छन्। ए दिल्ली, तपाईला शैतानै थिस् कि क्या हो? के कुरा गरेको पदम सिंह तिमी? के भन्छ रे हाम्रो उता 1000 शैतान मरकर एक शैतान पैदा होते हैं हमारे जैसा। Excuse me. फूल मेरो लागि हो? हो। थैंक यू। हाय उर्वशी। हाय। ढिला भएकोमा सरी है। हेर न उर्वशी यो आकाश पनि आज कस्तो खुल्ला भएर खुलेको छ है। अनि यो आकाश पनि आज यो मौसम पनि कति राम्रो छ है। तर तिमी भन्दा कम। थ्याङ्क यू। अनि आकाश ढिलो चाहिँ किन नि? के गर्ने, आफू त होटलमा काम गर्ने मान्छे, फुर्सद नै हुँदैन। क्याम्पस पनि जानै पर्यो, होटलको काम पनि गर्नै पर्यो। म तिम्रो स्वाभिमानको इज्जत गर्छु। एउटा कुरा भनौँ आकाश। भन न। तिमीले मलाई यहाँ चाहिँ किन बोलाएको? मैले ल ल भयो, तिम्रो कुरा चाहिँ पछि सुन्छु म। अनि यो फुल चाहिँ कसको लागि नि? यो फुल थ्याङ्क यू। तिम्रो लागि मुटु तिर बढ्नु अघि मेरो अतीतसम्म पुग्न जरुरी छ तिमीले। हैन उर्वशी, म आफ्नै अतीतले अतालिएको मान्छे। मलाई अरूले भोगेको पीडा सुन्न पनि डर लाग्छ। यति मात्रै वचन देऊ उर्वशी, तिमी मलाई तिम्रो भविष्यको साथ मसँग नछुटोस्। यो वचन मैले पहिले नै साचिसकेको थिएँ आकाश। जुन क्षण तिमीसँग मेरो भेट भयो, आज फेरि यो प्रकृतिलाई साक्षी राखेर वचन दिनेछु म तिमीलाई। जीवनको अन्तिम सास रहन्जेलसम्म पनि म तिमीलाई साथ दिइरहनेछु आकाश। ओइ केटाकेटी हो, यता सुन त, आज म तिमीहरूलाई कम्प्युटर पढाउँछु। सुनायो छोड्देऊ यो, यसलाई भन्छन् मनिटर, यसलाई भन्छन् सिपियु। यो भन त जाने छौ जान्दैनौ। सब्जेक्ट कम्प्युटर। एकछिन, यसलाई भन्छन् कीबोर्ड। यसलाई के भन्छन् त? यसलाई भन्छन् माउस। माउस भन्छन्, कुरो बुझ्यौ होइन त? त्यसो भए यसलाई के भन्छन् त? बुझ्याछौ कुरो? बुझ्याछौ होइन? राम्रोसँग बुझ्याछौ हो मास्टर? नारायण खोइ को? नारायण बाबु, गोपाल नारायण कि राम नारायण? चुप। अनि के त? नारायण खोज्ने भए माथि गए हुन्छ। चुप बत्ता हुन्छ। छोड दे, हेर्दै मर्ला जस्तो छ। जमिन ओइ पक पक पक। तेरो अंकल नारायणलाई चिनिनस् ल? हेर इ साला मलाई झुक्काको। जाऊ हिँड, तसँग एकछिन काम छ। कहाँ जाने भने? हिँड न, हिँड भनेको। के धरधरमा जाने त? हिँड न, हिँड। यति सानो जाबो कुरालाई पनि कोर्स समात्नु पर्छ? ए हिँड। कहाँ जाने? ल ल ल। कस्तो थेचारेको मोरा। तलाई यस क्याम्पसको विद्यार्थी संगठनको सभापति बन्न मन छ हैन? छ नि, के गर्नु। तर ती स्याल र बुवासा जस्ता छन् आकाश र सूर्य। कहिले स्यालले लान्छ भने कहिले बुवासाले लान्छ। आफ्नो त कहिले पालो आएन। अब तेरै पालो हो नारायण, तलाई म जिताउँछु। हो हो त, साँच्ची हो? हो भने पहिले प्लान त सुन। अब हामी यो कलेजमा ड्रग्स बेच्छु। ड्रग्स मार्छ सूर्यले अनि थाहा पाउँछस्। पहिले प्लान त सुन। सेउ खाने आकाश? ब्रोइलर चपाउने मान्छेलाई स्याउ? अरे आकाश, त हिजो अस्ति कलेज किन नआएको नि? हिजो होटलमा धेरै गेस्ट थियो, त्यसैले नआएको। तसँग एउटा जरुरी कुरा थियो। जरुरी कुरा? के कुरा? आ भन्दिन, छिटो भन्न। उहाँ क्लासमा सर गइसक्यो होला। धरो धर्म भन्नु त। छिटो भन्न। आ भन्दिन। लवन, लहसुन, त कलेज नआएको बेलामा आकाशले तेरा समर्थकहरूलाई ड्रग्स सप्लाई गरिरहेको थियो। मलाई खा भन्थ्यो, मैले खाएन नि, बुझिस्? सूर्यले मार्छ भनेको त उल्टै मेरो घाँटी समातेर। त्यस्तो जाबो लोकल कुखुरालाई एकै हातले घाँटी निमुठेर मार्छु भन्छ बा। आकाश तुरंत पुलिस लाई फोन गर्नुस्। जागर तिम्रो उठ। इन्स्पेक्टर साहब, कलेजमा ड्रग सप्लाई गरेर विद्यार्थीहरूको जीवन बर्बाद गर्ने सौनिसेसलाई होटलमा रक्सी बेतना पुगेर कलेजमा सुत्ता ड्रग बेच्न थालिस् त के भनिस्? तैले बेचिस्, तैले बेचिस्, तैले बेचिस्, तैले बेचिस्, तैले। चुप। तिमीहरू दुईजनाको विरुद्ध रिपोर्ट परेको छ थानामा, त्यो पनि क्याम्पसमा ड्रग्स बेच्यो भनेर। बुझ्यो तिमीहरूले के गर्नु भएको? छोडिदिनुस् यिनीहरूलाई। यो सब हुनै सक्दैन, यिनीहरूले यस्तो काम गर्न सक्दैन। छोडिदिनुस् यिनीहरूलाई। हो सर, विश्वास गर्नुस्, हामी यिनीहरूले राम्ररी चिन्छौँ। सरी, अब जे हुन्छ अदालतमा हुन्छ। ए लिएर हिँड। मलाई थाहा थियो यहाँहरू यस्तै बेलामा पाल्नुहुन्छ भनेर। हामीहरू यहाँ बस्न आएका होइनौ। सूर्य र आकाशलाई तुरुन्त छोड। किन? ती हाम्रा सक्रिय राजनीतिक कार्यकर्ता हुन्। कस्तो कार्य गर्ने कार्यकर्ता? मतलब ती दुईजना ड्रग सप्लाईको आरोपमा थुनिएका हुन्। यो सरासर झुटो आरोप हो। हाम्रो कार्यकर्तामाथि इन्स्पेक्टर हाम्रो कार्यकर्तालाई बिना प्रमाण थुनेर राम्रो काम गरेनौ। राम्रो प्रमाण त अहिले थाहा हुन्छ। हेलो लिनुहोस्, तपाईहरुकै फोन हो। हेलो, मलाई थाहा थियो गिरिधर तिमी त्यहाँ हुन्छौ भनेर। जतिसुकै योजना बनाऊ, जतिसुकै आन्दोलन गर, जतिसुकै सुनामी ल्याऊ, तर मेरो हातबाट सत्ता खोज्न त सपना पनि नसोचे हुन्छ। यदि तिमीले सत्ता नछोड्ने नै हो भने एउटा कुरा याद गर, अविश्वासको प्रस्ताव पेश गर्दैछौ हामी। गर गर, म पनि चुनावको सिफारिस गर्छु। है इन्स्पेक्टर फोन देऊ। ल तिमीसँग कुरा गर्ने रे। तिमीले कलेजका केटाहरूलाई थुनेका छौ रे? हो सर। किन? तिनीहरूले ड्रग्स बेच्थे भनेर रिपोर्ट परेको छ। कुनै हालतमा पनि नछोड तिनीहरूलाई। ओके सर। तपाईहरुको कार्यकर्तालाई नछोड्नु भनेर आदेश आएको छ माथिबाट। हेर, यसरी रोएर सबै कुरा ठिक हुने भएको भए म एक्लो भाइको हत्याको दुःख आँसुको भेलले भोगाउँथे। सबैले आफ्नो कर्मको फल भोग्नै पर्छ। त्यसैले सम्हाल आफूलाई। कसरी सम्हाले? मलाई थाहा थिएन कि मेरो सूर्यलाई बादलले ढाक्छ भनेर। के सूर्यले ड्रग्स बेच्छ भन्ने कुरा पत्याउँछौ तिमी? त्यो त मेरो अगाडि भगवान आए पनि, या हजुरले नै भने पनि पत्याउँदैन। अनि किन त यो बिलाप फेरि? खै दिदी, यसैलाई नै माया भन्दो रहेछन् मान्छेहरू। सूर्यले पाउने सानो दुःखमा पनि मलाई पीडाको अनुभव हुन्छ। सानोदेखि एक्लै आफूमा हराएको सूर्य जब आफ्नो छटपट्टिले रापिएर आयो तब उसको सामु जाने कसैले आठसम्म पनि गरेन। त्यति बेला केवल म थिएँ उसको जीवनमा इन्द्रणीको रङ भन्ने। तर आज मेरो रङ पनि फिका भयो। प्लिज दिदी, सूर्य मेरो निम्ति सब थोक हो। उसलाई बचाउनुहोस् दिदी, प्लिज उसलाई बचाउनुहोस्। यसरी हिम्मत हार्नुहुन्न। म छुटाएर ल्याउँछु सूर्यलाई बादलको कर्लो छायाबाट। केही तिम्रो लागि अनि धेरै मेरो लागि। यो सानो उपहार तपाईहरुको लागि। जानुस् के भन्छ रे तपाईको नेपालमा? कति बस्नुहुन्छ यो नेपालमा? जानुस् पुरै युरोप घुमेर आउनुस्। के कुरा गरेको? यहाँ संसदमा अविश्वासको प्रस्ताव आउन लागे जस्तो छ। भोट हाल्नु पर्दैन? पर्दैन। भोट हैन, नोट खल्तीमा हालिलिनुस् र सबै परिवार सहित घुम्न जानुस्। के भन्छ रे? नेपाल छोडेर। मैले चाहिँ भोट दिनु पर्दैन? तपाईँ त्यो इन्स्पेक्टर शरदलाई रोक्नुस्। उसका खुट्टाहरू हामीतर्फ बढ्दैछ। नमस्ते मिस। पख शरद, सत्यका रक्षकहरू झुकेपछि निर्दोषले सजाय पाउँछ। के भयो मिस? मबाट केही गल्ती भयो कि? हैन, केवल अनजान भयो। कर्तव्यको पर्दा लाग्यो तिम्रो आँखामा। शरद। हजुर। आकाश र सूर्यलाई के आधारमा थुन्यो तिमीले? रिपोर्टको आधारमा। कसको? दिल्ली रावको। रिपोर्टमाथि कारबाही गर्नु अघि दिल्लीलाई चिन्नु आवश्यक थिएन? चिनेको थिएँ। अनि म कलेज पुग्दा आकाश र सूर्य मारामारी गरिरहेका थिए। अहिले कहाँ छन् उनीहरू? त जहाँ छस् त्यहाँ काल बनेर उभिएको छ यो सूर्य। तेरो अगाडि बुझिस्। तेरो कालो बजारको साथ र धनको मातले आज म पनि यहाँ थुनिनु परेको छ। यसको बदला म तसँग नलिकन छाड्दिनँ। मलाई यहाँबाट निस्किनु त दे। त्यही क्याम्पसको गेटमातिर छाला काटेर टाङ्न सकिन भने मेरो नाम पनि आकाश होइन, बुझिस्? के रे? तैँले मेरो छाला काट्ने, तैँले मेरो छाला काट्ने। Stop it! के तरीका हो यो? तिमीहरुको कलेज होइन यो? लड्न दिउ सर दिनेहरुलाई। दित मरुन्जेल लड्न दिउ। भोलि देखि यिनीहरु एक आपसमा लड्न पाउने छैन। भोलि देखि यिनीहरुले नयाँ भविष्यको जिम्मेवारी बोकेर हिँड्नु छ। आकाश, तिमी त होटेलमा बोइलर मर्काउने मान्छे। अनि सूर्य, तिमी त बलिया छौ। जित्न सकेनौ आकाशलाई। आखिर तिमीहरु के का लागि लडिराछौ? थाहा छ तिमीहरुले? तिमीहरुलाई तिमीहरुको शत्रुहरुले लडाएर एउटा पार्टीको पछि लाग्छौ, अर्को पार्टीको पछि लाग्छौ। राष्ट्रको भविष्य तिमीहरुको उन्नति फर्केर बुढो भइसक्दा पनि तिमीहरुले एक पटकसम्म पनि फर्केर हेर्दैनौ किन भन त? तिमीहरुको कलहको कारणले राष्ट्रको कति अस्मिता लुटिन्छ, कति युवा शक्ति नाश हुन्छ, पत्ता समेत पाउँदैनौ तिमीहरुले। हेर आकाश, हिजोसम्म म तिमीहरुलाई केवल देशको भविष्य ठान्थे, तर आजदेखि म तिमीहरुमा मेरो भाइको प्रतिरूप देखिरहेछु। हेर यो वर्षालाई, तिमी समातेपछि एक मिनेट पनि बिना चिन्ता बसेकी छैन। एउटा कुरा बुझ्न बाँकी छ, तिमीहरुले लागु औषध बेच्यो भनेर मैले तिमीहरुलाई यहाँ ल्याएको होइन, तिमीहरुको भाग्यको अन्धकार हटाउन ल्याएको हुँ। मैले तिमीहरुलाई आपसमा लडाएर क्याम्पसमा दंगा मचाउँछन्, तिमीहरु त्यो दंगामा मुछिन्छौ। तिमीहरुलाई हतियार बनाएर आफ्नो स्वार्थ पूरा गर्छन् नेताहरु। त्यति कुरा पनि नबुझेर आपसमा किन लड्छौ? लड्नै चाहन्छौ तिमीहरु भने लड, तर यहाँ कहीं दिशा किन लड्ने? म दिन्छु जमानत, बाहिर आएर लड। बलिरहेको छ, थाहा छ तिमीलाई? पीडा सल्काएर बलिरहेछ त्यो। मेरो एक्लो भाइको सम्झना हो आकाश, भिन्नै कोखबाट जन्मे पनि दिदीले हामीलाई कहिल्यै सौतेनी व्यवहार गर्नु भएन। 12-13 वर्षको उमेरदेखि नै अर्काको घरमा काम गरेर दिदीले हामीलाई सामर्थ्यवान बनाउनु भयो। सौतेन दिदीको पोल्टामा रहेर पनि आमाको काग र बाबुको सहाराको अनुभव पाएका थियौँ हामीले। आफ्नो पेट काटी काटी खुवाएर पालेको भाइ, त्यसमाथि पनि भाइटिकाको अघिल्लो रात भाइको हत्या हुँदा पनि आफ्नो सम्पूर्ण दुःख, सम्पूर्ण पीडा भुलेर लड्दै हुनुहुन्छ दिदी। मिस, हामी बसन्तको ठाउँ त लिन सक्दैनौँ, तर हजुरमाथि परेको पीडा भने अवश्य पर्न सक्छौँ। भन्नुहोस् मिस, तपाईँलाई को माथि शङ्का छ? शङ्का होइन, पुरा विश्वास छ मलाई। कसले गर्यो बसन्तको हत्या? बादलले। बादल हो। भाइटिकाको अघिल्लो रात बसन्तको हत्या भएको हो। नरो वर्षा, अब त्यो बादलले थाहा पाउनेछ यो सूर्यको क्रोधको राप। अघिसम्म बादललाई मेरो मात्र शत्रु ठान्थे, अब त्यो बादल मेरो हातबाट बच्ने छैन। पखा आकाश, तिमी एक्लैले केही गर्न सक्दैनौ। खराब प्रवृत्तिको हाबी भएको छ यहाँ। तिमीहरूले खराब संस्कारको अन्त्य गर्नुपर्छ, नत्र एउटा बादल मार्छौ अर्को बादलको जन्म हुन्छ। एक्लै एक्लै लडेर सकिन्न आकाश। तिमीहरू एक र एक दुई होइन, एक र एक 11 को शक्ति लिएर लड। तिमीहरूको एकताले यो देशलाई एउटा नयाँ मोड दिनेछ। हो सूर्य, तिमीहरू मिले एक र एक 11 हुन्छौ। जित तिमीहरूको हुन्छ, तर तिमीहरू लडे एक र एक दुई हुन्छौ। थाहा छैन आफ्नो अस्तित्व पनि बाँकी रहन्छ कि रहँदैन भनेर। मिलाउ हात, एक अर्काको शक्ति लिएर अगाडि बढ तिमीहरू। वसन्तको हत्यारालाई सजाय दिएर मेरो मनमा बलिरहेको आगो निभाउने जिम्मा अब तिमीहरूको। देख्यो त दिल्ली, त्यो राघवलाल कति बेमान रहेछ। हामीले त संसदमा अविश्वासको प्रस्ताव मात्र ल्याएका थियौं, उसले त पूरा संसद विघटनकै सिफारिस चढायो। यत्रो वर्ष सँगै राजनीति गरेर आफू सरकारमा बस्न पाएन भनेर संसद विघटन गर्नु ठीक हो त? मलाई त यस्तै ठीक लाग्छ। यस्तो बिग्रेको स्थितिमा त बिजनेस गर्न मजा लाग्छ। बरु अरु चर्कियोस् न मारामारी। अरे उर्वशी, क्यों किन एक्लै? कि आकाशलाई पर्खिरहेको? बरु कतै आफू नै सूर्यलाई खोज्दै हिँडेको त होइन? हेर हेर, सूर्यको नाम लिने बित्तिकै यसको गालामा लाली चढेको। चुप, धेरै नमात्तिए। किन मनको कुरा लुकाउँछिस् वर्षा? खुल्ला आकाश अनि मौसम पनि कति चञ्चल। पक्कै पनि सूर्यको यादले त सताउँछ होला नि, हैन वर्षा? सताउँछ उर्वशी, त्यो बेइमान यादले साह्रै सताउँछ। त्यही माथि यो चिसो चिसो मौसम त झन् साह्रै बेइमानी। चिसो मौसम कति बेमानी, नाच्छु नाच्छु लाग्यो मलाई आज छमछमी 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 छमछमी। हो चिसो चिसो मौसम कति बेमानी, नाच्छु नाच्छु लाग्यो मलाई आज छमछमी आज छमछमी। वर्षा ओए वर्षा किन टोलाए कि हाँ दिल्ली राव मलाई केही थाहा छैन तैले मेरो शक्ति खोज्ने चाल गरिस म संसद भंग गर्ने सिफारिस गर्छु के भन्छ रे तेरो देशमा नरहेकी बास नबजेकी बाँसुरी के भन्छ राघव तिमी ह मलाई के फरक पर्छ मैले कहिले शान्ति चाहेको छु र यहाँ एक साल सरकार चलाऊ अर्को साल चुनाव गराऊ तिमी कुर्सी समाऊ हामी राज गर्छौ नारायण तलाई पैसाको खाँचो छ हैन खाँचो त छ नि बरु दिन्छस् भने दिनभरि दे क्यारे म हुँदा हुँदै तैले पैसाको के चिन्ता गर्छस् तर मैले भनेको एउटा काम पूरा गर्नुपर्छ तैले कस्तो काम ल यो ड्रग्स लगेर क्याम्पसमा सप्लाई गर ड्रग्स बेचे बापत तलाई कति पैसा चाहिन्छ म दिन्छु तर अहिलेसम्म मैले यस्तो काम त गरेको छैन तर अबदेखि तैले गर्नुपर्छ किनभने हामी सँगसँगै यो अपराधमा त पनि फसिसकेको छस् मेरो पनि एउटा कुरा सुन बादल अब उपरान्त म तेरो धम्कीदेखि डराउँदिन आजसम्म तेरो लैलैमा लागेर आकाश र सूर्यलाई ड्रग्स बेच्ने आरोपमा फसाएँ म गएर आजै पश्चाताप गर्छु बुझिस् ल समा ए त जाबु फेउरोले आँखा जुदाएर मसँग कुरा गर्ने एउटा कुरा याद राख अपराध जगत भनेको वन वे रूट हो आउँछन् आफ्नो मर्जीले जान्छन् बादलको मर्जी अरे नारायण कसले गरे तेरी हाल इन्स्पेक्टर साहब भन नारायण आकाश सूर्य भन भन नारायण निर्दोष छन् यो सब बादलले गर्दा नै तिनीहरूलाई भन नारायण ड्रग्स आरोपमा फसाएको मैले नै हो सर त्यो बसन्तको हत्या गर्ने नै त्यो बादल हो सर त्यसलाई नजाउनु सर किन चिचाएको इन्स्पेक्टर काजी के गर्यो मेरो सपुतले यहाँको सपुतले जे गर्नुभयो त्यो राम्रो गर्नु भएन मृतक नारायण को बयान अनुसार हत्या र कलेजमा ड्रग्स सप्लाई गरेको चार्ज छ उसमाथि के भन्छ इन्स्पेक्टर तिमी मेरो सपुत त्यस्तो नलायक हुनै सक्दैन लायक र नालायक त कानुनले छुट्याउँछ ढिली राव कलेजमा ड्रग्स सप्लाई गरेको आरोपमा यहाँलाई समेत पक्राउ गर्न सक्छु गर मैले कहाँ रोके छु र एक रात तिम्रो थानाको पाहुना बन्देमा मेरो केही बिग्रिदैन तर म अहिले यहाँलाई पक्रन आएको होइन अनिकेत घुस चाहियो तिमीलाई यहाँको सपुत चाहियो मलाई 24 घण्टा भित्र यहाँले आफ्नो सपुत बादललाई थानामा हाजिर गराउन सक्नु भएन भने उसको जीवन रक्षाको जिम्मा यहाँको काजी के भन्छ रे मेरो छोराको हत्याको धम्की दिने तिमी कानुनले कसैको हत्या गर्छ भने डिलिराव त्यो हो अपराधको हत्या मैले यहाँको सपुतलाई केही गर्नु पर्दैन घाइते बाघ र सिंह जेलबाट छुटिसकेका छन् बचाउन सक्छौ भने बचाऊ आफ्नो पाठोलाई के गरेको सर तिमीले? यो लागु औषध बेच्ने अपराधी र गुण्डाहरूको विरुद्धमा न्याय गरेको। अब यसको परिणाम यो के गरेको शरद? लागु औषधको कारोबार गरेर भाग्दै गरेकोमा इन्काउन्टरमा मारियो। कुन मूर्खको काम हो यो? यिनीहरूलाई के भन्छ रे? कसको इजाजतले तिमीहरू आयो? अब मेरो पालो हो दिल्ली मारा मारीको खेल खेल्ने। सूर्य के भयो तिमीलाई? मेरो पार्टीको कार्यकर्ता भएर कहाँ यो मास्टरनीको पछि लागिरहेको? आकाश के लिएर आएको? यो के तरिका हो? यो मुर्दा राख्ने ठाउँ हो? दिल्ली कात्रो पल्टाएर हेर, तेरो कुकर्मको परिणाम देख्ने जस्तै न। अगाडि बढ्ने हरेक खतराको काँटीलाई म यसरी नै निमोर्छु, बुझिस्? आफू त होटेलमा बोइलरको घाँटी मर्काउने मान्छे, तँ त झन् देशी कुखुरा। छाडिदेऊ, अझै यसको बेला आएको छैन। यसलाई आफ्नो छोराको मरणमा धित मरुन्जेल रुन देऊ। मास्टरनी, मेरो दिलमा जलेको आगो त्यो के भन्छ रे? तेरो भविष्य निर्माण गर्ने कलेजमा अब लाग्छ। दिल्ली, त्यो कलेजमा आगो लाउनु भन्दा पहिले आफ्नो लास चलाउनलाई गिरिधर र पतन सिंहलाई अब चित्त तयार पारेर राख भन्, बुझिस्? यो हाम्रो चुनौती हो। ठिक त म तिमीहरूलाई पार्छु। जय नेपाल, म इन्स्पेक्टर सर। हेलो, जय नेपाल सर। कसले भनेर फोन उठाइस्? फोन आएको थिएँ सर। जा आफ्नो काम गर्न जा सर। कहाँ मरेछन् सब? हल्ला सब यहाँ आउनुहोस्। सर, शरद कहाँ छ? तल कोठामा हुनुहुन्छ सर। सरले बोलाउनु भएको छ भन्नुहोस्। हस् सर। सर, के तपाईँलाई डिएसपी साहबले बोलाउनु भएको छ? हुन्छ, म आउँछु भन्दै। हस्। जय नेपाल सर। कसको आदेशले छोड्यो त्यो दुईजना बदमाशलाई? बदमाश होइनन् सर, तिनीहरू विद्यार्थी हुन्। बर्ता जाने नौ तिमी, भन कसको आदेशले छोड्यो? आदेशले होइन, प्रेसरले। कसको प्रेसरले? पोलिटिकल प्रेसरले। जमानतमा छाडेको हुँ। पोलिटिकल प्रेसर र जमानत भयो भन्दैमा अपराधीलाई खुरुखुरु छोड्ने तिमीले? छानबिन गर्नु पर्दैन? यस्तै हो सर, हाम्रो बाध्यता हो त्यो। राजनीतिका ठेकेदारहरूले जता चाहे उतै लाउने रबर छाप भएको छ हाम्रो पेशा। आफ्नो पेशालाई मर्यादित गर्नु शरत काजी। सुन्छु हत्याको रिपोर्टलाई पनि वास्ता गर्न छोडे रे। यो सरासर गलत रिपोर्ट हो सर। तिमीले छोडेको आकाश र सूर्यले बादलको हत्या। एकछिन सर, बादलको हत्या आकाश र सूर्यले गरेका होइनन्। अनि कसरी मारियो त बादल? ब्राउन सुगर लिएर भाग्दै गर्दा मेरो गोलीको निशाना बन्यो बादल। पुलिस इन्काउन्टरमा मारियो। झुट। आकाश र सूर्यलाई बचाउन तिमी झुट बोल्दैछौ। सत्य र न्याय जिउँदो राख्न बोलिएका झुट 1000 सत्य भन्दा मूल्यवान हुन्छ। के गर्ने सर, कहिले आकाश र सूर्य त कहिले बादल जस्ता हाम्रा शिकार बन्छन्। हाम्रो ड्युटी नै त्यस्तो। प्रमाण बिना नै तिमीले एउटा निर्दोष नागरिकको हत्या गरेको छौ। नो सर, मसँग प्रमाण छ। उबाट बरामद भएका केही ब्राउन सुगरका पोकाहरू प्रमाणका रूपमा मसँग अझै पनि छ। माननीय ज्यू, अनि मेरो भाइको भिसा चाहिँ के भयो नि? अलि चाँडो मिलाइदिनु पर्यो भने। धत लाटी, किन चिन्ता गर्छौ तिमी? त्यो त म मिलाइदिहाल्छु नि। अनि मेरो जागिर चाहिँ के भयो नि नेताज्यू? तिम्रो जागिरको के कुरा गर्ने? तिमीलाई म यो सानोतिनो जागिर खुवाउँला त। अलिक दिन मात्र पख न, म तिमीलाई ठुलो जागिर मिलाइदिहाल्छु नि। तँ जस्तो समाजको धमिराले के जागिर दिन्छस् नेता? कति दिनसम्म यी सोझा साझालाई आश्वासन दिएर आफ्नो स्वार्थ पूरा गर्छस् त? यसलाई कसले पक्न दियो यहाँ? सम्झी तेरो जिन्दगीको आज अन्तिम दिन हुनेछ। तेरो पापको माना चुलियो। उठ, कति दिनसम्म अझै हाम्रो भविष्यमाथि खेलवाड गर्छस्? हेर आकाश, मैले तिमीलाई चाहेर अँध्यारोमा राखेको होइन, त्यो दिल्लीले उसारो। मलाई माफ गर आकाश, मलाई माफ गर। तँलाई कुन अर्थमा माफ गरौँ गिरिधर? आज मसँग माफी माग्दैछस्, भोलि अर्कोसँग माग्लास्। समाजसेवीको घुम्टो ओढेर कति दिनसम्म हामीलाई मूर्ख बनाउँछस्? के गर्नु भएको बाबु तपाईले यस्तो? मैले जे गर्नु पर्ने थियो त्यही गर्दैछु। भए बाबु, एकचोटिलाई माफ गरिदिनुहोस् बाबु। आज 30 को दिन एकचोटिलाई मेरो श्रीमानलाई माफ गरिदिनुहोस् न बाबु। बाबु, मेरो सिन्दुरको लागि भए पनि एकचोटिलाई माफ गरिदिनुहोस्। आज एउटा नारीको आँसुले मबाट तैँले जीवनदान पाइस्। सुध्रिने मौका दिएको छु, सुध्री, नत्र अब आउने पिढीले तँलाई कहिले पनि माफ गर्ने छैन, बुझिस्? जा। आज हामीले यस क्याम्पसका विद्यार्थी बादल रावलाई गुमाउनु पर्दा साह्रै दुःख लागेको छ। उहाँकै सम्झनामा 1 मिनेट मौन धारण गरौँ। मौन धारणको समय समाप्त भएको छ। अब म सम्माननीय नेता तथा अतिथि श्री दिल्ली रावज्यूलाई आफ्ना 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। आज मेरो मुटुमा छोरा गुमाने को पीड़ा हुँदा हुँदै पनि म यो सेवक क्याम्पस को लागि सेवा गर्न सदाभरि तयार छु म। तर यो क्याम्पस लड़ाई के मैदान है न त राजनीति को खेल को अखाड़ा हो, यो शिक्षा आर्जन करने ठाउँ हो। यो त्यसैले सधैँभरि मारामारी कटाकाटी गर्नु हुँदैन। देश के कुना कुनाबाट आउनु भएका विद्यार्थीहरू यो देश को भविष्य बनाउने ठाउँ हो। यो त्यसैले म भन्छु यस क्याम्पस का विद्यार्थीहरूलाई के सेवा चाहिन्छ, मेरो हृदय को ढोका सदाभरि खुला राख्ने छु। ए चोर नेता झूठ बोल्दै छ, यो कोही को आँसु बगाएर हामी जस्तो सोझा विद्यार्थीलाई लडाई फकाई अझै पनि राजनीति को फोरी खेल खेल्छस्। यो के भनेको आकाश बाबू, हामी त तिमीहरूको भलाइको लागि नै भन्दै छौं। हो आकाश बाबू, यो सही कुरा हो। यो तिमीहरूको भलाइको लागि हो बाबू। फेरि अर्को झूठ, तिम्रो जस्तो भ्रष्ट नेताले 17 साल 36 साल र 46 साल देखि आजसम्म हामी जस्तो सोझा साधा विद्यार्थीलाई ढाल बनाएर आफ्नो स्वार्थको लागि मात्र प्रयोग गर्यो। खोइ हाम्रो सुनौलो भविष्य दिन सक्छौ तिमीहरूले? म दिन्छु बाबू। तिमीहरूको सुनौलो भविष्यको बारे किन चिन्ता गर्छौ र? त एउटा असल बाउ त बन्न सकिनस् टिलिराओ। आफ्नै छोराको लासलाई ढाल बनाएर राजनीति गर्नेले के दिन्छस् हामीलाई सुनौलो भविष्य? ए चोर नेता, जनताको रगत चुस्ने लामखुट्टे तिम्रो जस्तो नेताको सामन्ती बात सिद्ध्यो। जबसम्म तिम्रो जस्तो नेता यो देशमा रहन्छ, न यो देशको भविष्य बन्छ न विद्यार्थीको। आजदेखि नै यस क्याम्पसबाट त जस्तो शोषक र सामन्ती नेताको अन्त्य गर्न बिगुल भुक्छौँ हामीहरू। छोड़ देऊ आकाश, यो त मरिसक्यो। रुन देऊ सूर्य, रुन देऊ दीदीला, देव मरुन्जेल रुन देऊ दीदीला। बसन्ताईको मृत्युपछि साँचेर राखेको आँसुको भेल बगाउन बाँकी नै छ दीदीले।